म चाहिँ साथीहरूलाई यति भन्न चाहन्छु, हामीले लगभग 16 महिना बियरिस बजार पार गरिसकेका छौँ। सायद आज भोलि भन्दा भन्दै 16 महिना गयो। अब धेरै लामो समय नजाला। धेरै साथीहरू मलाई फोनबाट पनि सम्पर्क गर्नुहुन्छ, म्यासेज गरेर पनि भन्नुहुन्छ अब त कहिले बजार बढ्छ भनेर भन्नुहुन्छ। अब बजार यही दिनबाट बढ्छ र यही दिनबाट घट्छ भनेर त भगवानले पनि सायद भन्न सक्नुहुन्न होला। तर पनि के छ भने अहिले हाम्रो अतिलाल सरले भन्नुभयो कि बजार अब अहिले 1900 को आसपासमा छ। यो बेला भनेको चाहिँ अब फियरको मिटर चाहिँ एकदमै माथि पुगेको छ र ग्रिडको मिटर त लगभग बिग्रिनै सक्यो होला, जिरोमै झरिसक्यो होला हैन। अब यस्तो बेलामा आएर मैले एडभाइस दिने कुरो चाहिँ अब चाहिँ हामी डराउनु चाहिँ हुँदैन। के विषयमा भने सेयर बेच्ने विषयमा चाहिँ अब हामीले सोच्नु हुँदैन, किनभने बजार धेरै तल आइसकेको छ। बजारले धेरै पटक तल्लो बिन्दुमा पनि आएर हिट गरिसकेको छ। अब यही नै बिन्दु बटम हो, अब यहाँभन्दा तल जान सक्दैन बजार भनेर त कसैले पनि भन्न सक्दैन। तर पनि एभरेज हेर्दाखेरि, मास साइकोलोजी हेर्दाखेरि अब अहिले 1800 को बजारलाई चाहिँ अहिलेसम्म रेस्पेक्ट गरिरहेको हुनाले सकेसम्म हामीले अब डराएर सेयर बेच्ने काम चाहिँ नगरौँ। घट्दाखेरि बिचबिचमा बाउन्स ब्याकहरू हुँदै गए भने त्यस्तो मौकामा त ट्रेड्स गर्ने साथीहरूले त्यसको मौकाको फाइदा उठाउन सक्नुहुन्छ हैन। तर घटेको बेला चाहिँ अब योभन्दा तल्लो बिन्दुमा गएर सेयर बेचेर भाग्ने काम हामीले गर्नु हुँदैन हैन। अब यो सम्झिनुपर्छ। हुनसक्छ अँध्यारो रात लगभग आधा बढी भइसक्यो होला, 4 बजिसक्यो होला हैन, त्यो कसैले पनि भन्न सक्दैन। तर पनि हामी कमसेकम हाफ वे चाहिँ हामी पार गरिसकेका छौँ, पक्का पनि। बुझ्नु भएन? त्यही भएर अब डरमाथि नियन्त्रण गरौँ र ऋणै लिएर सेयर किन्ने बेला चाहिँ अलि नभएको हुनसक्छ हैन। तर के छ भने हामीसँग थप बचतहरू छन् भने सबैभन्दा कम जोखिम भएका सेक्टरहरू र स्टकहरूमा अब हामीले घट्दो क्रममा चाहिँ केही न केही लगानी गर्दै जानुपर्छ कि जस्तो मलाई लाग्छ। तर यो भन्नुको मतलब अब बुल सुरु भयो भन्न खोजेको चाहिँ मैले होइन। किनभने मैले हेरेका मध्येमा मेरो मनले भनेअनुसार केही स्टकहरू चाहिँ साँच्चै आजभन्दा 100-200 अङ्कले बजार तल झरेर गए पनि सायद आजको मूल्यभन्दा अझ ती स्टकहरूको मूल्य चाहिँ माथि हुन्छ कि जस्तो मलाई लाग्छ। जस्तो कि कमर्सियल ब्याङ्कहरू, एका दुक्का कमर्सियल ब्याङ्कलाई छोडेर भन्ने हो भने आजको मूल्य भनेको हामीले अघिल्लो बियरिस बजार जुन चाहिँ लगभग 1100 को आसपासमा थियो र त्यो 1100 को आसपासमा पनि लगभग 1 वर्षभन्दा बढी 12 महिनाभन्दा बढी समय चाहिँ त्यही 1100 को आसपास वरिपरि घुमेर बस्दा जुन मूल्यमा कमर्सियल ब्याङ्कहरू थिए, म त आज ती मूल्यभन्दा पनि कतिपय कमर्सियल ब्याङ्कहरू त अझ तल आए कि जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीसँग यदि थप बचत हामीसँग छ, लोन गर्नु पर्दैन भने त्यस्तो पैसा चाहिँ बिस्तारै हामीले जोखिम कम भएको सेक्टरमा र अब हाम्रो मनले चाहिँ लगभग अब बटम लागिसक्यो भनेका सेक्टरहरूमा चाहिँ बिस्तारै हामीले लगानी बढाउँदै जानुपर्छ होला। योभन्दा जति जति अब बजार तल झर्दै जान्छ त्यो मौकाको सदुपयोग गरेर एकैचोटि लगानी गर्ने होइन, घट्दो क्रममा बिस्तारै बिस्तारै आफ्नो बचतलाई सदुपयोग गर्दै जाउँ। अहिले नै ऋण लिएर चाहिँ किन्ने बेला भएको छैन होला, भोलि गएर फेरि पनि बजार बढ्न सक्छ। किनभने हामीले योभन्दा अगाडिका इतिहासमा देखेका बियरिस बजारहरूमा पनि हरेक बियरिस बजारमा अघिल्लो वर्षलाई अपवाद भन्छु म, अघिल्लो वर्ष चाहिँ के भइदियो भने तपाईँको जनवरीमा आएर बटम लागेको थियो। त्यति बेरको त्यो वर्षको बटम लगभग 2280 आसपास थियो होला। त्यसपछि सिजनल एउटा बुल हाम्रो बियरिस बजारमा पनि हरेक पटक आउने गर्छ हैन। तर अघिल्लो वर्ष चाहिँ के भयो भन्दाखेरि गएर जुनमा गएर चाहिँ तपाईँको जुलाई 1 अथवा जुनमा गएर चाहिँ 1805-7 सम्म बजार झर्यो। त्यो अपवाद थियो। किन भन्दाखेरि असार मसान्तमा तपाईँको 12 करोड र 4 करोड माथिको सीमा चाहिँ ब्याङ्कको चुक्ता गर्नुपर्ने कारणले गर्दा ओभर सप्लाई भएर मात्रै त्यो अवस्था आएको हो। भनाइको मतलब कमसेकम ब्याङ्कलाई हामीले, कमर्सियल ब्याङ्कलाई हामी लङ टर्म लगानीको हिसाबले पनि लगानी गर्न सक्छौँ। अब जोखिम कम छ
हैन वार्षिक प्रतिफल पनि दिन्छन् हैन त्यसबाट पनि हाम्रो जोखिम कम हुन्छ भएन भने पनि म अहिले पनि भनिरहेको छु बजार अझै योभन्दा 1-2 तल अङ्क गए पनि हुनसक्छ आजको मूल्यका कमर्सियल ब्याङ्कहरू योभन्दा माथि पनि हुन सक्छन् भनेपछि लङ टर्मको हिसाबले हामी कमर्सियल ब्याङ्कलाई हामी पक्र्न सक्छौँ र मिडियम टर्मको हिसाबले अहिले हामी सर्ट टर्म गर्ने बेला छ जस्तो मलाई लाग्दैन किनभने बजारले सर्ट टर्म गर्ने अहिले अवस्था दिए जस्तो लाग्दैन एकदमै फ्लक्चुएसन कम छ हैन तपाईको 5-10 पोइन्ट बजार बढेर र 5-10 पोइन्ट बजार घटेर हामीले ट्रेड गरेर पैसा कमाउन सक्दैनौँ तर पनि अघि मैले भनिसकेँ हाम्रो बजारमा जहिले पनि बियरिस बजारमा पनि सिजनल बुल आएको छ त्यो लगभग मार्चदेखि लिएर जुलाईसम्मको अवधिमा चाहिँ एउटा सिजनल बुल आउँछ हुनसक्छ यो पटक पनि मलाई लाग्छ म जतिसम्म मेरो आत्माले भन्छ त्यो सिजनल बुल यो पटक पनि आउँछ 15, 20, 25, 30% सम्मको एउटा बुल आउन सक्छ हो त्यसको लागि कमसेकम मिडियम टर्म हेरेर चाहिँ हामीले मिडियम टर्म मात्रै हेर्नेले त जुनसुकै सेक्टरका कम्पनी किन्दा पनि भयो फाइनान्स किन्दा पनि भयो हाइड्रो किन्दा पनि भयो किन बजार बढ्दा त सबै बढ्छन् हैन तर यही नै बटम हो र अब बुल सुरु भयो भन्ने अवस्था नभएकोले गर्दाखेरि लङ टर्म हुने हिसाबले हेर्ने 5-6 महिनामा बजार 23-24 पुगे पनि बेच्न नजान्ने मान्छेहरूले चाहिँ सेफ साइड मात्रै लिने भनाइको मतलब कमर्सियल ब्याङ्कहरू मात्रै लिने बाँकी 5-6 महिनामा बजार बढ्दा त जे पनि बढ्छन् हैन आज ओभर भ्यालुड भएका कम्पनी नै अझ बढी बढ्न सक्छन् त्यो भएकोले गर्दाखेरि मिड टर्मलाई हेरेर यदि हामी लगानी गर्छौँ भने मजाले अहिलेदेखि लिएर चाहिँ तपाईको जनवरीको अन्तिमसम्म फरवरीसम्म मौका हेरेर जतिसम्म सस्तोमा किन्न पाइन्छ तल्लो झर्दो क्रममा चाहिँ हामीले अहिले लगानी गर्न सक्यौँ भने मिड टर्ममा नाफा कमाउन सकिन्छ जस्तो लाग्छ मलाई हैन साथीहरूले पनि अब त्यही हेरेर चाहिँ लगानी नीति बनाउनु भयो भने हामीले चाहिँ अब केही गेन चाहिँ पक्कै गर्न सक्छौँ जो साथीहरू चाहिँ अलरेडी पहिलादेखि चाहिँ 3200 देखि त्योभन्दा मुनिदेखि फसेर बसिराख्नु भएको छ हैन उहाँहरूसँग पनि अहिले केही बचतको पैसा छ भने चाहिँ आफूले जे होल्ड गरेर बस्नु भएको छ हैन त्यो चाहिँ सकेसम्म अब अस्ति पनि 1805-10बाट बजार फर्केको छ त्यो लेभलसम्म पुग्यो भने चाहिँ कमसेकम केही ऋण गरेर चाहिँ होइन है फेरि बचतको पैसा छ भने त्यस्तो पैसालाई चाहिँ तपाईँ आफूसँग जे कम्पनीहरू छन् केही एभरेज गर्नुहोस् तर एभरेज गर्नुको मतलब यो होइन कि तपाईँ बजार 5-10%, 20-25% माथि गइसकेपछि फेरि त्यो एभरेज गरेकोलाई बेच्नु भएन भने चाहिँ सबै एभरेज गरेकोले नाफा दिन सक्दैन यो चाहिँ नबिर्सिनु होला र मेरो अनुमानमा चाहिँ अबको जुलाईसम्ममा एउटा सिजनल बुल आउँछ त्यसको लागि हामीले सकेसम्म घट्दो क्रममा आजै भोलि नै किन्नुपर्छ भन्ने केही जरुरी छैन हुनसक्छ जनवरी हुनसक्छ फरवरीसम्म पनि किनभने बियरिस बजारको बटम पनि मार्चसम्म पनि गएर लागेको छ हरेक वर्षको वार्षिक बटम है मैले पुरै साइकलको बटम भनेको होइन हरेक बियरिस बजारको साइकलको तपाईको हरेक वर्षको बटम पनि तपाईको साधारणतया डिसेम्बरदेखि लिएर गएर मार्चसम्म लाग्ने गरेको छ त्यही भएर मार्चसम्मलाई हेरेर चाहिँ हामीले एउटा तपाईको सिजनल बाउन्सको लागि अथवा सिजनल बुलको लागि लगानी गरेर चाहिँ 3200मा फसेको भए पनि अहिले अलिकति एभरेज गरेर लगेर 2200, 2300 हुँदाखेरि बेच्न सक्यौँ र फेरि तपाईको बजार तल झर्दाखेरि फेरि किनेर चाहिँ माथि जान सक्यौँ भने हामीले लस चाहिँ धेरै रिकभर गर्न सक्छौँ ल यसरी चाहिँ लगानी योजना बनाउन सक्यौँ भने केही गेन गर्न सकिन्छ जस्तो मलाई लाग्छ यो नै कुराहरू साथीभाइहरूसँग बाँडेर म बिदा हुन चाहन्छु हस्त धन्यवाद Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 98 62 62 25 58 Educational partner Emperor Education Network.